हाम्रो जाँगर आठ बलिदान देशले खोजेको दिन हाम्रो राष्ट्र अखण्ड देश धरती बचाई राख्न हाम्रा पूर्वजको विरासत हो हामी सबैले चिनौ बाह्य शक्ति सबै परास्त गर्न नेपाली सारा जुटौं। धन्यवाद। ब्यानर छ जे कागज छ मलाई लाग्छ तमाम यो देशका नेपालीले मलाई अझै पनि लाग्छ हाम्रा छिमेकी मित्रहरूले अमेरिका लगायतले यो हाम्रो छातीमा टाँसेको नक्सा हेरेका होला। म जिम्मेवारीका साथ यो देशको वरिष्ठ अधिवक्ता भएको कारणले तपाईहरू समक्ष भन्न सक्दछु 1816 को सुगौली सन्धिको दफा 5 तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरु जो जुनसुकै क्षेत्रमा रहनुस् त्यसलाई हेर्नुस्। त्यसको दफा 5 मा नेपालका राजा महाकाली पारीको भुवा परित्याग गर्दछन् भनेर उल्लेख गरेको छ। अहिले महाकाली सन्धि 2062 साल में गरेर महाकाली नदी आधा आधा हो, महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने राष्ट्रघाती अहिले सिंहदरबार में छन् कि सड़क में छन्। नेपाली जनताले सुगौली सन्धि हालांकि नेपालीहरूले हामीले तत्काल को 2 लाख वर्ग किलोमीटर भन्दा बढी भूमि सुगौली सन्धिबाट गुमाएका छौं। यसको मतलब हामी सुगौली सन्धिको सम्मान गर्छौं भनेको होइन, तर तपाईले महाकाली सन्धि गरेर 1816 को महाकाली सन्धिले महाकाली नदी पारीको भूभाग जलभाग होइन भूभाग नेपालका राजाले परित्याग गर्छन् भनेपछि महाकाली नदी आधा आधा हो, पानी साझा हो, महाकाली नदी साझा हो, पानी आधा हो भन्ने पुलङ्गाहरूले चलाएको राष्ट्र के राष्ट्र? नेपाली जनताले 2007 सालदेखि क्रान्ति गरे, आफ्नो संविधान बनाउने युद्ध लडे भन्ने कांग्रेस एमाले माओवादी जुनसुकै पार्टीका साथीहरू हुनुहोला, मलाई तपाईहरुको राजनीतिक आस्थासँग घृणा छैन, म सम्मान गरौँला। दिएर बनाएको संविधानमा देशको 370 वर्ग किलोमिटर छोडेर राष्ट्रिय चिन्ह बनाउने त्यो राष्ट्रघाती संविधान सभा थियो कि नेपाली जनताको संविधान सभा थियो? मलाई भन्नुस्। आज 14 वर्ष पछाडी आएर आदरणीय सम्माननीय प्रधानमन्त्री जी यो 14 वर्ष को दरमियान में पुष्पकमल दाहाल जी, शेरबहादुर देउवा जी, अनेक तपाईहरु प्रधानमन्त्री हुनुभयो होला। हामीले राष्ट्रघात गरेको रहेछ भन्ने कुरा अहिले नयाँ नक्सा निकालेर प्रमाणित गर्नुभयो कि भएन मलाई भन्नुस्। यसै कारणले गर्दा हामी नेपाली जनताले भन्यौ हेर्नुस् वीरभोग्या वसुन्धरा राज्य भनेको मागेर पाइदैन। पृथ्वीनारायण शाहको नेतृत्वमा तपाई हाम्रा पूर्वजले लडेर आर्जेको वीरभूमि नेपाल आज कहिले MCC को नाउँमा, कहिले कालापानीको नाउँमा, कहिले सुस्ताको नाउँमा, अनेक अनेक नाउँमा जे गरेर हाम्रो भूभाग, हाम्रो शिर, हाम्रो वीर पूर्वजले आर्जेको भूमिमाथि विदेशीलाई पटाइदिने गर्ने हरेक चोटिका 12 बुँदे समझदारी गर्न तपाईहरु दिल्ली जानुहुन्छ होइन? अहिले MCC को पक्ष र विपक्षमा नेपालको जनमानस विवादित छ। सुरक्षाकर्मी साथीहरु तपाईहरु पनि याद गर्नुहोला, नेपाल भयो भने मात्रै नेपाल प्रहरी होला, नेपालको अदालत होला, नेपालको सेना होला, तर दिल्ली में 12 बुँदे समझदारी गर्दाखेरि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टी त्यो 12 बुँदे सम्झौतामा थिए। आज तपाईले MCC सम्झौता गरेर नेपालको संसदबाट त्यसलाई किन पारित गर्नु पर्यो मलाई कसैले जवाफ दियोस्। यो एमसीसी को दफा 5 इसको 5 को उपधारा 5 हालाकि अलि यो कम्प्लेक्स अंग्रेजीमा लेखिएको छ। म तपाईहरुलाई निवेदन गरौं हाम्रो सुगौली सन्धि सम्बन्धी ऐन 2074 को दफा 5 नेपाल को भूभाग, नेपाल को राष्ट्रिय महत्व, नेपाल को जल स्रोत यी संपूर्ण कुराहरुमा नेपाल सरकारले सन्धि गर्यो भने संसदबाट अनुमोदन गर्नुपर्ने छ। नेपालमा 50औं अर्बौं खर्बौं सहयोगहरु आयो होला तर नेपाल र अमेरिका बीच भएको एमसीसी चाहिँ नेपालको पार्लियामेन्टबाट किन पास गर्नुपर्छ मलाई भन्नुहोस्। किनभने नेपालको पार्लियामेन्टबाट एमसीसी तपाईले पास गर्नुभयो भने एमसीसी र नेपालको कानुन बाज्यो भने एमसीसी लागू हुन्छ नेपालको कानुन लागू हुँदैन। मैले यो कुरा तपाईहरुलाई यसकारणले निवेदन गर्दै छु यो एमसीसी ले नेपालको सार्वभौम सत्ताको संकुचन यो एमसीसी ले नेपाली जनता को राष्ट्रीय एकता अखण्डता सार्वभौमिकता देशको विचलन गर्ने काम गरेको छ। म तपाईहरुलाई जिम्मेवारी का साथ निवेदन गर्न सक्दछु सन् 1950 मा आदरणीय भारतीय मित्रहरु तपाईहरुको पनि ध्यान आकर्षण होस्। 1950 मा तपाईहरुले भारत नेपाल सन्धि को आर्टिकल 1 मा लेख्नु भएको छ भारतीयहरु नेपालीहरु एक अर्काको प्रादेशिक अखण्डता भौगोलिक स्वतन्त्रता स्वाधीनता र सार्वभौम सत्ताको सम्मान। आदरणीय मित्रहरु तपाईहरु धेरै भारतको बारेमा पढेर लेखेर पीएचडी गर्नु भएको होला बाह्रबुँदे समझदारी त दिल्लीमै गएर गर्नुभयो बिल्ली जस्तो भएर सही पनि गर्नु भएको होला। यहाँ भनिएको छ अहिले लिपुलेख लिपियाधुरा र कालापानी सुस्ता लगायतका गतिविधिहरुमा तपाईले सन् 1950 को सन्धिको दफा 1 मा नेपालको सम्प्रभुताको सम्मान गर्नुभयो। मैले तपाईहरुलाई निवेदन गरे यो नेपाल भारत मैत्री सन्धि होइन यो भारत नेपाल मैत्री सन्धि हो। किन भारतीयहरु सन् 1947 18 जुलाई को बेलायती संसदले अबदेखि भारत स्वतन्त्र हुन्छ ईस्ट इंडिया कंपनी फिर्ता हुन्छ भनेर बेलायती संसदले कानून पास गरेपछि बेलायती संसदले कानून पास गरिसकेपछि बल्ल 1947 को 15 अगस्त में तपाई स्वतंत्र हुनुभयो भने हामी विक्रम संवत 1825 में पृथ्वीनारायण शाहको नेतृत्वमा स्वतन्त्र भएका थियौ। त्यसकारण भारतीयहरु तिम्रो दाजु होइन सम्प्रभुताले हामी दाइ हाम्रो सम्प्रभुतालाई मंजूर गरेर सैछाप गरेको कुरा हो। यस कारणले गर्दाखेरि तपाईले आफूलाई दाइको हिसाबमा जे कुरा गर्नु भएको छ त्यसलाई याद गर्नका लागि म निवेदन गर्दछु। आदरणीय सम्माननीय प्रधानमन्त्रीजी तपाईले पार्लियामेन्टमा सम्बोधन गर्दा सत्यमेव जयते भनेको ठाउँमा सिंहमेव जयते भनेर पनि उच्चारण त गर्नु तर अहिले नेपालको संविधानको अनुसूचित 3 संसदमा संशोधन गर्ने प्रस्ताव गर्दा भारतीयहरुले आफ्नो निशाना छापमा बाघ राखेर सिंहमेव जयते भन्नुभयो भने तपाईले बनाएको संविधानमा नेपालको राष्ट्रिय जानवर गाई किन राख्नु भएन मलाई भन्नुहोस् त। यो संविधानको धारा 4 तपाई सब साथीहरुलाई म निवेदन गर्न सक्दछु यो संविधानको धारा 4 ले लेखेको छ नेपालको सीमा भनेको यो संविधान लागू हुँदाका बखत भनेको छ। अब भने आफ्ना पार्लियामेन्टका साथीलाई भन्नुस् संविधानको धारा 4 ले यो संविधान लागू हुँदाका बखतको क्षेत्र नेपालको क्षेत्र हुनेछ भनेपछि यो संविधान लागू हुँदा त लिपुले काला पानी र लिम्पिया दुराका थिएन। त्यसैले संविधानको धारा ९ को २ बमोजिम अनुसूचित ३ मात्रै संशोधन गरेर उद्देश्य पूरा हुँदैन। संविधानको धारा ४ बमोजिम नेपालको भूगोलको व्यवस्थालाई संशोधन गर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु, नेपाली जनताको बलमा ताकतमा राजकीय सत्ता र सम्प्रभुतामा निर्वाचित भएर जितेर आएका एक थरी दलहरू अहिले नेपालको सीमानाको कुरालाई ओझेलमा पार्नका लागि समानुपातिक र समावेशी र नागरिकताको कुरा राखेर पार्लियामेन्टमा जुन संशोधन ल्याइराखेको छ, तपाईहरुलाई पनि निवेदन गर्न चाहन्छु, पहिले नेपाल भएर नेपालको अक्षमता, राष्ट्रियता, सम्प्रभुता बचाउनको लागि काम गर्नुहोस्। अरु कुरा हामी पछि गरौँ। संशोधन गर्नु पर्यो भने नेपालले झलना खनालजी को कमिटीले, भीमरावलजी को कमिटीले त संशोधन गरेर पास गर्ने भनेको छ नि, तर यो एमसीसी को आर्टिकल 5 को सब आर्टिकल 5 पढ्नुस् तपाईहरु। त्यसले नेपालले एकतर्फी रूपबाट यो संविधानको संशोधन गर्न सक्दैन। त्यसकारण नेपालको राष्ट्रियता, सम्प्रभुता, स्वाधीनता समाप्त गर्ने यो सरकारको विषय होइन, यो सत्ताको विषय पनि होइन, यो देशको सम्प्रभुताको विषय। सम्प्रभुताका लागि लड्नका लागि, मर्नका लागि नेपाली जनताले, पृथ्वीनारायण शाहले, हाम्रा वीर पूर्वजहरूले बाख्रो मारेर राज्य पाएका थिए कि राज्य जित्नका लागि वीर अवज्ञा वसुन्धरा हो। यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो राष्ट्रको राष्ट्रिय एकताको अक्षुण्णताको यही एमसीसी को विरुद्धमा यही जम्मा भएर नेपाली युवाहरूले विरोध गर्दाखेरि तपाईले प्रहरी लगाएर गाडीमा हालेर इलेक्ट्रिक शक लाउनु भयो हैन? आखिर त्यही सडकको बलबाट अहिले अनुसूचित संशोधन त गर्नु पर्यो नि। वाह, मलाई नसोधा कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथुर्न ना। यसै कारणले नेपालका नेपालीहरू हामी वीर गोर्खाली ब्रिटिश गोर्खामा भर्ना भएर, हामी भारतीय गोर्खामा फौजमा भर्ना भएर इन्डिया तेरो सम्प्रभुता रक्षा गर्नलाई मेरो भाइ काश्मीरमा युद्ध लडेर मर्दैछ, मेरो देशमा संविधान आउँदा मेरी बहिनी सुत्केरी हुँदा अस्पताल जाने पेट्रोल र डिजेल नपठाउने मेरो भाइ तेरो सम्प्रभुताको रक्षा गर्छ, मेरै राष्ट्रको अपहरण गर्ने। वाह, इन्डियाका पक्षधर प्रजातन्त्रवादीहरू लाज छैन, नेपाली हुन पनि लाज छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, समय छैन, मैले सुनिसकेको छु। यति भन्दै अन्त्यमा म तपाईहरुलाई निवेदन गरौँ, आएर कहिले ऋतु सिद्धिदैन, लाएर माया मुटु रित्तिदैन। माया गरिदिनु भो, धन्यवाद देशलाई।